नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम स्रष्टा र सृजनाको प्रखाइमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकमित आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएका एकजना स्रष्टा हुनुहुन्छ। उहाँ हुनुहुन्छ हृदय लिकाली। तपाईलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्ते यहाँलाई पनि र बुद्ध टेलिभिजनलाई पनि। आजभोलि हृदयजी कुन कार्यमा व्यस्त हुनुहुन्छ? अब नियमित रूपमा त मेरो आफ्नै वकालत पेसामै आबद्ध छु। त्यसपछि अब बचे खुचेको समय भनेको मेरो लागि चाहिँ सिर्जना लेखन नै हो। लेखनतिर पनि छु, त्यही नै अलिक मेरो व्यस्ततालाई मैले सदुपयोग म यसरी गरिरहेको छु। भर्खरै तपाईँले अभिव्यञ्जना नामक पुस्तक प्रकाशन गर्नुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। धन्यवाद। यसमा चाहिँ तपाईँले छेस्का लेख्नुभएको छ। आज हामी चाहिँ कार्यक्रममा छेस्काको बारेमा थोरै हृदयजीसँग छलफल गर्छौँ। छेस्काको बारेमा थोरै हामीलाई बताइदिनुहोस् न। यो मूलत छेस्का अहिले भर्खर भर्खर नेपालमा भित्रेको एउटा नयाँ चाहिँ एउटा लघु कविता विधा हो। हजुर। र छेस्का भन्नाले विशेष गरेर यसलाई चाहिँ व्यङ्ग्य घुँचमेच को रूपमा यसलाई चाहिँ हरेक कुरालाई यसले चाहिँ के भन्दाखेरि सम्प्रेषण गर्दाखेरि व्यङ्ग्यात्मक तरिकाले प्रस्तुत गर्ने र यसको चाहिँ एउटा लेख विधा विधान भनेको तपाईँको के छ भने पाँच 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 अक्षरको पन्ध्र अक्षरको तिन लाइनमा एउटा चाहिँ छेस्का सिर्जना हुन्छ र यसका अब सूत्रधार विनोद नेपालजी हुनुहुन्छ र यसको मलाई लाग्छ अहिले नेपालमा त्यही तिन वर्ष जति यो चाहिँ छेस्काको चाहिँ उदय भएको छ र यो बिचमा हामीले अस्ति भर्खर यही 2079 सालको जेठको 18 गते गणतन्त्र दिवस उपलक्ष्यमा काठमाडौँमा हामी 9 छेस्काकारहरूले सृजना गरेको अभिव्यञ्जना कृतिलाई हामीले एउटा विमोचन गरेका थियौँ र यो हामी 9 एउटा संयुक्त लेखन छेस्का हो र यसमा चाहिँ हामीले 60-60 9 540 यो छेस्काहरू यसमा चाहिँ हामीले चाहिँ राखेका छौँ र अब चाहिँ हामीले यो छेस्का के कस्तो छ हामीले लेख्यौँ र यसलाई चाहिँ अब हामी पाठकका हातमा सुम्पि पनि सकेका छौँ र अहिलेलाई अब यो छेस्का अहिलेको चाहिँ वर्तमान समयमा एउटा यसले लोकप्रिय विधाकै रूपमा यो सरको मैले पाएको छु। जुन यो छेस्का भन्ने बित्तिकै धेरैले नाम नसुन्नु भएको पनि हुनसक्छ है, नौलो पनि लाग्न सक्छ। यसमा चाहिँ 9 स्रष्टाहरूले चाहिँ संयुक्त रूपमा यो अभिव्यञ्जना कृति चाहिँ प्रकाशन गर्नुभएको छ। यो छेस्का तपाईँले भनिसक्नुभयो पाँच पाँच अक्षरमा चाहिँ लेखिएको हुन्छ है, अनि यसको उत्पत्तिको बारेमा थोरै बताइदिनुहोस् न। यो उत्पत्तिको बारे भन्दाखेरि अब हाम्रै जानेछौँ यो छेस्काका सूत्रधार अब हामी हाम्रो जाने केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई हामी यो छेस्काको चाहिँ एउटा अध्यक्ष पनि मानेका छौँ, संरक्षक पनि मानेका छौँ। विनोद नेपाल सर पहिला उहाँ चाहिँ एउटा कथा लेख्ने मान्छे, कविता पनि लेख्ने मान्छे, अनि उहाँले हाइकु पनि लेख्ने, अनि हाइकु लेख्दा लेख्दै एकदिन उहाँलाई के भन्छन् पाँच पाँच अक्षरमा लेख्दाखेरि कस्तो हुँदो रहेछ त भनेर उहाँले प्रयोगको रूपमा लिँदाखेरि एउटा नयाँपन र चाहिँ उहाँले त्यो पाइसकेपछि अनि यसलाई चाहिँ अब छेस्काको रूपमा चाहिँ यसलाई लिँदा राम्रो हुन्छ भनेर उहाँले चाहिँ लेख्न थाल्नुभयो। त्यसपछि उहाँ अब त्यसका बारेमा अब कार्यपत्र पनि टिप्पणी पनि सबै कुराहरू भए अनि अब लेख्ने स्रष्टामा पनि एउटा जाँगर बढ्यो अथवा पाँच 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 अक्षरमा पनि एउटा चाहिँ सिङ्गो चाहिँ भनौँ चाहिँ साहित्यको चाहिँ कुरालाई विषयवस्तुलाई उजागर गर्न सकिने रहेछ भन्ने कुरो उहाँबाट आइसकेपछि अनि यसलाई चाहिँ अब यो एउटा अहिले त के छ भने यो स्थापित विधाकै रूपमा आउन थालिसकेको छ। अब भले अब यसमा के छ भन्नुहुन्छ भने अब मैले अलिकति के भनौँ छेस्का जस्तै पाँच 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 अक्षरमा हजुरको अनुप्रास पनि हुनु पऱ्यो, यदि अनुप्रास भएन तर त्यसमा के छ भने लेखन र भाव विषयवस्तु चाहिँ बेजोड छ अनि विषयवस्तुको गम्भीरता र त्यसको पकड राम्रो छ भने अनुप्रास नभए पनि पाँच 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 अक्षरमा लेखिएको 15 विधालाई हामीले चाहिँ छेस्का भनेर चाहिँ मान्यता दिने सोच पनि बनाएका छौँ र सम्भवतः हामीले विधानमा पनि के लेख छेस्कामा अनिवार्य रूपमा सकभर अनुप्रासलाई ख्याल गर्नुपर्छ भन्ने कुरो भएको हुनाले पनि अब अनुप्रासमा लेख्दा त अझै राम्रो भयो, सुनमा सुगन्ध भयो,
यदि अब लेख्दै जाँदाखेरि अनुप्रास मिलेन तर विषय भाव वस्तु उठान राम्रो भयो भने त्यो पाँच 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 अक्षरमा लेखिएको हो नि त्यसलाई हामीले छेस्का मान्न सकिन्छ भन्ने हाम्रो एउटा यो मूल धारणा नै छ अहिले। हजुर, हृदय सरसँग आजभन्दा केही समय अगाडि है केही वर्ष अगाडि यसरी नै स्टुडियोमा हामी कार्यक्रम स्रष्टा र सृजनामा कुराकानी गरेका थियौँ। हाइकूको बारेमा धेरै जानकारी दिनुभएको थियो हामीलाई, अनि आज हामी चाहिँ कार्यक्रममा छेस्काको बारेमा छलफल गर्दैछौँ। तपाईँको एउटा सृजना सुनौ न यो बिचमा। यसमा हजुर छेस्का सुनाउनुहुन्छ। मैले केही छेस्काहरू राखेँ है यो बिचमा। हुन्छ, अब यसमा अब अहिले मैले भने अब अनुप्रास भए राम्रो नभए पनि भन्ने कुरा यो मैले एउटा अनुप्रास नभएको अब मैले एउटा यो चाहिँ यो छेस्का चाहिँ राख्न चाहेँ। र यसमा के छ भन्दाखेरि जस्तो पहिला म चाहिँ यो अनुप्रासयुक्त छेस्का प्रस्तुत गर्न चाहेँ। घरका मुला घरका मुला सबै छन् ठुला, घरका मुला सबै छन् ठुला, बलेन चुला। त्यस्तै अर्को हर्पेको घिउ हर्पेको घिउ बिरालो पल्की बनायो जिउ, यो पनि छेस्का नै हो। त्यस्तै अर्को छेस्का छ कलिका राम कलिका राम के राम्रो हुनु, कलिका राम के राम्रो हुनु गरेको काम, के राम्रो हुनु गरेको काम। अब त्यस्तै केही हजुरको यो मैले एक दुई दिन अगाडि नै लेखेको हो। त्यस्तै यो चाहिँ यो अहिलेको यो मौसमलाई लक्षित गर्दै जेठको घाम बाध्यता ठुलो, जेठको घाम बाध्यता ठुलो छैन आराम। त्यस्तैहरूलाई मैले अर्को सुनाएँ। यो यसमा यो गर्मीको यात्रु गर्मी बोकेर, गर्मीको यात्रु गर्मी बोकेर गन्तव्य निर, ऊ नगई पनि भएन गर्मी मानेर पनि भएको छैन तर गर्मी छ भन्ने कुरालाई मैले गर्नु खोजेको। त्यस्तै सन्तको मेला सन्तको मेला साधुकै भेला, सन्तको मेला साधुकै भेला गाँजाको मुस्लो, यी चाहिँ यो छेस्काहरू हुन्। हजुर, जुन हृदय सर चाहिँ भारतमा जन्मिनुभयो, तपाईँको पुर्खौली थलो चाहिँ गुल्मी। हजुर, अहिले भैरवामा रहँदै आउनुभएको छ, त्यहाँको साहित्यिक वातावरणलाई उर्वर बनाउँदै हुनुहुन्छ। अहिले चाहिँ भैरवाको साहित्यिक वातावरण त्यहाँको माहौललाई कसरी नियालिरहनु भएको छ हृदय सरले? अब मैले के भन्छु भने रमाजी, अब भैरवामा एउटा नेपाली साहित्यमा एउटा उचाइ चुमेका स्रष्टा पनि हुनुहुन्छ र धेरै पहिलेदेखि लेखिरहेका स्रष्टाहरू पनि हुनुहुन्छ र अहिले हालैका समयमा साहित्यमा लागिपरेका स्रष्टा हुनुहुन्छ। र अब त्यहाँ के छ भने साहित्यिक माहौल राम्रै छ र यसमा चाहिँ के छ भने अब लेख्ने आफैले हो। अब साहित्यमा अब चाहिँ नि लेख्ने कुराहरू अब यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको साहित्यमा चाहिँ नि भैरवा पहिलेदेखि नै अगाडि मानिएको ठाउँ हो र अहिले पनि भैरवामा मैले राम्रै पाउँछु साहित्य लेखनमा साहित्यिक क्षेत्रमा जस अनि भैरवाले पनि नेपाली साहित्यको उत्थानमा केही कहाँ थापे जस्तो मलाई लागेको छ। यसमा मलाई गौरव पनि लाग्छ र त्यही भैरवमा बसेर मैले आफूले कनिकुथी लेखेको छु र अब त्यही हो मेरो चाहिँ अब आफ्ना पेसा काम व्यस्ततालाई पनि समेट्दै अब लेखनलाई पनि निरन्तरता दिने काम भइरहेको छ। अनि तपाईँले पेसामा चाहिँ कानुन व्यवसाय पनि हुनुहुन्छ हृदय सर? हजुर, अनि न्याय दिने काम पनि गर्नुहुन्छ, साहित्यमा पनि त्यस्तिकै सक्रिय हुनुहुन्छ, साहित्यलाई पनि मिठो तरिकाले न्याय दिनुभएको छ, सक्रिय रूपमा लाग्दै आउनुभएको छ। तपाईँ चाहिँ प्रगतिशील लेखक सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, छेस्का साहित्य नेपालको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, त्यसै गरी विभिन्न अरू साहित्यिक संस्थामा पनि आबद्ध हुनुहुन्छ। यो समयलाई चाहिँ तपाईँले कसरी ब्यालेन्स गर्नुभएको छ त? यो कस्तो रहेछ भन्नुहुन्छ भने समय मान्छेलाई जति समय खाली भयो मान्छे केही गर्न सक्दैन। हजुर, मान्छे अति व्यस्त हुनुपर्छ, समयले मान्छेलाई थित्नुपर्छ, परिस्थिति उसलाई याँक्नै पर्छ र त्यो समयलाई उसले जितेर आफ्नो चाहिँ के भन्दाखेरि कामलाई आफ्नो समयलाई सकारात्मक क्षेत्रमा प्रयोग गर्न सक्यो भने त्यसबाट केही न केही राम्रो चाहिँ प्रतिफल पाइन्छ हुन्छ पनि। अब मलाई त्यति समयले त्यति
अति व्यस्त पनि छैन अब व्यस्त नभएको नै होइन तर अति व्यस्त नहुँदा नहुँदै पनि र व्यस्त हुँदा हुँदै पनि अब केही रूपमा चाहिँ अलिअलि गरिराखेको छ समयलाई चाहिँ सदुपयोग गरेको छ हजुर हजुर मिलाउँदै लानु भएको छ हो हजुर साहित्य एउटा मिठो फल पनि हो त्यसलाई चाख्नको लागि सबै आतुर हुन्छ है त्यसमा चाहिँ एउटा छुट्टै किसिमको तागत हुने गर्दछ साहित्यमा जुन रोइरहेको मान्छेलाई हँसाउन पनि सक्छ हाँसिरहेको मान्छेलाई एकैछिनमा रुवाउन पनि सक्छ तपाईँ जुन लेख्दै आउँदाखेरि तपाईँको अनुभवले एउटा साहित्यकार चाहिँ कति बेला राम्रो साहित्यकार बन्छ होला अब साहित्यकार बन्नको लागि त ठुलो साधना त्याग तपस्या चाहिन्छ लेखन हुनु पर्यो चिन्तन पनि हुनु पर्यो त्यो अनुसारको लगाव पनि हुनु पर्यो अब त्यही हो अब चाहिँ आफूभन्दा अग्रजसँग चाहिँ नि सल्लाह सुझाव लिने र अनि आफ्नो लेखनलाई चाहिँ निरन्तरता दिने र अध्ययनलाई चाहिँ आफूले चाहिँ नि बढी जोड दिँदै जानुपर्ने चाहिँ अवस्था देखिन्छ अब साहित्य भनेको साहित्य सङ्गीत र कला भनेको त जीवनका चाहिँ नि पर्याय हुन् मान्छेले जीवनलाई चाहिँ नि चलाउनुको निम्ति जीवनलाई मनोरम बनाउनुको निम्ति साहित्य सङ्गीत र कला त अनिवार्य छ र त्यसमा अब साहित्य अब साहित्यका धेरै प्रकारहरू छन् अब कस्तो खालको साहित्य लेख्छ त्यसले समाजको लागि आवश्यक जुन समाजको लागि चाहिने साहित्य लेख्छ कि अथवा समाजलाई बिथोल्ने भान्ने खालका साहित्य लेख्छ कि त्यो कुरा नि भर पर्छ भने अब साहित्य भनेको त वास्तवमा मलाई के लाग्छ भने अब यो एउटा नसा जस्तै हो जस्तो तपाईँ के अरे नसा खाने मान्छेलाई नसा भएन भने ऊ टिक्न सक्दैन त्यस्तै लेख्ने स्रष्टा अविरल रूपमा लेखिरहने स्रष्टाहरूका लागि साहित्य भनेको एउटा भुल्ने माध्यम पनि हो लेख्ने माध्यम पनि हो र आफ्ना चाहिँ हुटहुटीलाई चाहिँ एउटा पोख्ने माध्यम पनि हो र फेरि पनि तपाईँको एउटा सृजना सुन्छौँ मैले हाइकु सुनाउनुहुन्छ या कविता सुनाउनु मैले अब मैले हाइकु सुनाएँ है त हजुर हजुर मिठा हाइकु लेख्नुहुन्छ खडेरीका फुलहरू यो खडेरीका फुलहरू हामी चाहिँ डिबी पुन खगेन बसालजी र मैले हामी चाहिँ संयुक्त रूपमा आजभन्दा तिन चार वर्ष अगाडि खडेरीका फुलहरू यो कृतिमा पनि हामी केही छलफल गरिसकेका छौँ यो खडेरीका फुलमा हामी तिनजनाको नाम हजुर खडेरी भन्ने अब जस्तै खगेन बसालजी अब डिबीबाट डिबी पुन अनि हिरीबाट हृदयले कालिसियाले यसलाई चाहिँ जोडेका छौँ र यो नामलाई यो नारायण चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि यो नाम जुराइदिने काम बुन्द राणाजीले गर्नुभएको थियो र हामीले खडेरीका फुलहरू भने नाम पनि गऱ्यौँ र म यो यसको सूत्र पनि बताइदिनुहोस् है अब हाइकु भनेको त यो चाहिँ स्रष्टाहरूलाई पनि अझ प्रोत्साहन मिल्न सक्छ अब यो हाइकु लेखन भनेको त पाँच सात पाँच हो अनि पाँच सात पाँच भनेको पहिलो लाइनमा पाँचवटा अक्षर दोस्रो लाइनमा सातवटा अक्षर र तेस्रो लाइनमा पाँचवटा अक्षर अब पाँच सात पाँच अक्षर मात्र मिलेर पनि भएन यसको भाव पनि आउनु पर्यो यसको विषय वस्तुको उठान पनि राम्रो हुनु पर्यो र यसमा चाहिँ कला पक्ष पनि हुनु पर्यो यदि यस्तो भयो भने यो चाहिँ एउटा भनौँ यो हाइकु एउटा चाहिँ सिर्जना चाहिँ हुन्छ भनौँ र हाइकुको चाहिँ के भन्दाखेरि हाइकु स्थापना अथवा हाइकुको चाहिँ सुरुवात भनेको जापानबाट भएको हो पछि चाहिँ अब नेपाली भाषामा नेपाली साहित्यमा पनि एउटा चाहिँ यो विधाले पनि एउटा भण्डारण हुने अवसर पाएको छ अहिले नेपालमा थुप्रै स्रष्टाहरूले राम्रा राम्रा हाइकु लेख्नुहुन्छ र यसले गर्दा पनि अब हाइकुको पनि एउटा भविष्य अत्यन्त समुज्जवल देखाएको छु मैले र मैले यो हाम्रो खडेरीका फुलभित्रका केही मैले यहाँलाई यो बसाइमा राख्न चाहेँ मेरो हाइकु छ भइगो नसाटौँ भइगो नसाटौँ यति कोमल दिल भइगो नसाटौँ यति कोमल दिल पत्थरसित अर्को हाइकु देख्ने गाह्रो भो लोड सेडिङले यहाँ देख्ने गाह्रो भो लोड सेडिङले यहाँ नयाँ नेपाल त्यस्तै अर्को सित्तैमा लिन्थेँ बाँड्न पाउने भए सित्तैमा लिन्थेँ बाँड्न पाउने भए तिम्रो दुखाइ त्यस्तै अर्को छ परदेशी छोरो सपनामा भेटिन्छ परदेशी छोरो सपनामा भेटिन्छ बा आमासित र म एउटा अन्तिम हाइकु राखेँ स्वार्थको नातो भत्कन बेर छैन स्वार्थको नातो भत्कन बेर छैन भइगो न गाँसौँ स्वार्थको नातो भत्कन बेर छैन भइगो न गाँसौँ निकै मिठो
हृदय सर का सृजना जी सुनो तीन सुनौ सुनौ लगने खाल जो छोटो मिठो तरीका लेख्ह हृदय सर को पुर्खौली थलो मैं गुलमी तीर लैजाना चाहे तैं गुलमी को रमणीय वातावरण में कहीं समय बिताने भो हई बाल्यकाल तपाई भारत में जन्मिनु भयो ते पच्छी पुर्खौली स्थान में जानु भएको होला अनि त्यहाँको साहित्यिक माहौललाई तपाईले नजिकबाट नियाल्नु भएको छ कि नै अहिलेको समयमा तपाईको चाहिँ पुर्खौली त्यो थलोलाई अझ उर्वर बनाउनको लागि तपाईको भूमिका के त मलाई एकदम जायज प्रश्न सोध्नु तपाईले के अरे रमाजी अब म त के कतिपय साथीलाई मैले के भन्छु भने कहिलेकाहीँ खालटट्टा गरिन्छ नि म विदेशमा जन्मेर आइडी नभएको मान्छे भनेर भन्छु कि कसरी भारतमा जन्मियो होइन अन्यत्र विदेशमा आइडी हुन्थ्यो होला भले त आइडी मैले उपयोग गर्न खोजेको त होइन तर के विदेशमा जन्म आइडी नभएको मान्छे मध्ये म पनि पर्छु भन्छु र मेरो जन्म चाहिँ इन्डियामा भयो किन मेरो बुवा चाहिँ इन्डिया आर्मीको मान्छे उहाँको चाहिँ अब जागिर को क्रम उतै भएको हुनाले उतै जन्मियो र मेरो पैतृक ठाउँ गुल्मी अहिलेको चाहिँ यो गौडाकोट यो के दरबार देवीस्थान गाउँपालिका अन्तर्गत मेरो उही गुल्मी पर्छ अब त्यहाँ बाल्यकाल अब कतिपय त्यतै बितायो पछि म यता चाहिँ यो गुल्मीको चोइगा भन्ने ठाउँमा आएँ त्यहाँ मेरो माउली पनि नजिकै पर्छ त्यहीँ बजारमै एउटा घर सर्किने त्यहीँ बसियो व्यापार पनि गरिन्थ्यो र मैले सृङ्गा भन्ने ठाउँबाट एसएलसी गरेँ अनि त्यसपछि हजुर म चाहिँ यो अब मलाई अलिकति दुःख के लाग्छ भने मेरो आफ्नै गृह जिल्लामा म साहित्यिक कार्यक्रम अहिले पनि जुट्न पाएको छैन त्यहाँ गएर मैले कार्यक्रम पनि गर्न पाएको छैन र त्यहाँका चाहिँ साहित्यिक महफिलहरूमा साहित्यिक कार्यक्रममा म सहभागी हुन पनि पाएको छैन मेरो दुःखको भनौँ यो मलाई दुःख लाग्छ त्यहाँ जानु पाएको छैन र मैले गुल्मीको बारेमा एउटा चाहिँ के लेखेको छु भने के अरे यो एउटा गुल्मी एउटा विषाङ्ग निस्किएको थियो त्यसमा मैले एउटा गुल्मीको बारे गीत लेखेको थिएँ गुल्मीलाई समेटेर त्यो गीत के थियो भन्दाखेरि मन पनि गुल्मी हजुर पन पनि गुल्मी म त जहाँ गए पनि हुन्छु म त गुल्मी भनेर यो चाहिँ गीत लेखेको थिएँ अलि पहिले तर मलाई के लाग्थ्यो भने अरू कसैले सोधे पनि म त कहाँ बस्छ तेरो भने मलाई पहिले मेरो चाहिँ त्यही गुल्मीकै मलाई चाहिँ मैले म गुल्मीको मान्छे भन्छु र गुल्मी भन्दा मलाई एकदम चाहिँ के भन्दाखेरि स्वाभिमान जाग्छ किन आफ्नो बाबुबाजेहरू जन्मे हुर्केको एउटा चाहिँ पूर्वज खेलेको ठाउँ एउटा पैतृक ठाउँ हो र त्यो ठाउँमा पनि मैले अब आफ्नो क्षेत्रबाट अथवा चाहिँ केही सृजनाहरू कोरेर अर्थात् त्यो ठाउँमा गएर अलिक साहित्यिक जागरणलाई अलिकति उकास्न पाएदेखि राम्रो हुन्थ्यो तर विभिन्न बाध्यताहरू छन् व्यवस्थाहरू छन् त्यो भएर जानु पनि नपाएको होला तर म चाहिँ जहाँ भए म गुल्मी नै छु जस्तो मलाई लाग्छ र म लेखिरहेको छु अब त्यही हो अब हृदय सरलाई चाहिँ मैले अर्को प्रश्नमा जोड्न मन लाग्यो मलाई चाहिँ तपाईँको साहित्यिक चेत चाहिँ कहाँबाट सुरु भयो गुल्मीबाट सुरु भयो कि भैरवा आइसकेपछि सुरु भयो कि तपाईँको त्यो भारतमा रहँदाखेरि तपाईँको साहित्यिक चेत त्यहीँबाट सुरु भयो मेरो भारतमा त अब नाबालक अब शिशु अवस्थामा थियौँ होइन अब त्यहाँ अब साहित्यिक चेत भएन अनि म हजुरको गुल्मी फेरि मेरो यसो छ म पहिलोचोटि सानैमा गुल्मी आएँ फेरि पछि चाहिँ उहीँ गएँ उहाँ गएर चार कक्षासम्म पढेँ फेरि आएर गुल्मीबाट चार कक्षादेखि सुरु गरेँ अनि गुल्मीमा म प्रायः यो अब त्यही 8-10 अब विद्यालय स्तरका चाहिँ हाजिर जवाब प्रतियोगिताहरू निबन्ध लेखन प्रतियोगिता यस्तामा भाग लिन्थेँ अनि छिटफुट रूपमा मैले त गुल्मी छँदा भन्दा म चाहिँ बुटोल यता झरेपछि क्याम्पस पढ्दादेखि मैले साहित्यमा अलिकति लगाव राख्न थालेँ अनि यहाँका चाहिँ क्याम्पस क्षेत्रका कार्यक्रम अनि विभिन्न चाहिँ सङ्घ संस्थाले गरेका कार्यक्रममा मेरो सहभागिता रहन्थ्यो अनि त्यहाँ कार्यक्रममा सहभागी भइसकेँ म फर्स्ट सेकेन्ड थर्ड प्रायः चाहिँ हुन्थेँ अनि त्यसले गर्दा मलाई चाहिँ होइन लेख्नु पर्दो रहेछ है लेखेपछि हुँदो रहेछ भन्ने मलाई चाहिँ एउटा उत्प्रेरणा चाहिँ जाग्थ्यो अनि पछिपछि के हुन्थ्यो के हुने भन्दा साथीहरूले ए अब साथी कविजी भन्ने कहिले जाने साहित्यकार भन्ने कहिले के भन्ने अब लेखिएन भने अब मैले आफ्नो कर्तव्य पुरा गरिनँ कि जस्तो लाग्ने अनि त्यो हिसाबले म लेख्न बाध्य हुन्थेँ र मलाई लाग्छ अहिले अब जीवनका उतार चढावमा यहाँसम्म आउँदाखेरि जो साहित्यले म चाहिँ गलत बाटो हिँडेको छैन राम्रै बाटोमा छु र मैले राम्रै व्यक्तिसँग मैले चाहिँ सङ्गत गरेको छु जस्तो लाग्छ यो मलाई गौरव लाग्छ त्यही हो अब लेखा त अब चाहिँ लेखा त्यसमा जति लेख्न सक्यो त्यति उत्कृष्ट हुने हो होइन त्यही हो अब आफ्नो चाहिँ
लेखन क्षमता त्यसमा लगाव कतिको छ यी कुराहरु हुन्छन् र यसका लागि मलाई चाहिँ अब यी बुटोलमा छँदा पनि ऋषिराम भुषाल सर त्यसै दिलशानी सर जनार्दन घिमिरे सर लगायतका जाने सरहरूले पनि मलाई ठुलो प्रेरणा दिनुहुन्थ्यो अनि भैरुवा गइसकेपछि मलाई जाने अब कपिल लामिछाने सर बुद्ध राणा सर हुनुभयो त्यसपछि बालकृष्ण भट्टराई सर उहाँहरूले मलाई साह्रै जगजगाउनुहुन्थ्यो अनि त्यसपछि अब राष्ट्रिय स्तरमा मैले ज्ञानवाकर पौडेल दाईको नाम लिनै पर्छ उहाँले विगतमा यहाँ आउँदा पनि अब काठमाडौँ जाँदा पनि बेला बेला ल तपाईँको लेखाइ कस्तो छ भनेर एकदम मलाई सोधिरहनुहुन्थ्यो त्यो अवश्य अब त्यही पछि त अब साहित्यिक अनि साथीहरूको माहौल पनि बन्यो उहाँहरूबाट पनि प्रेरणा पाएर जस अलिअलि कनिको थिएसम्म चाहिँ लेखिरहेको छु मैले यही नै भने हजुर जुन ज्ञानवाकर पौडेलको नाम लिनुभयो उहाँ राम्रो गजलकार पनि हुनुहुन्छ एकदम गजलकार मुक्तकारमा त राम्रो गजलकारमा चिनिनुहुन्छ हजुर त्यसै गरी तपाईँले चाहिँ बिचबिचमा समय समयमा हामीलाई विभिन्न कोसिलीहरू प्रस्तुत गर्दै जानुभएको छ हृदय सरले नेपाली साहित्यिक फाँटलाई चाहिँ अझ उर्वर बनाउनको लागि तपाईँका कृतिहरूले अझ सहयोग गरेका छन् नेपाली साहित्यिक फाँटलाई चाहिँ अहिले रूपन्देहीमा बसेर कसरी निहाल्नु भएको छ त रूपन्देहीमा यस्तो छ अब यो कुनै बेला यहाँ चाहिँ बाहिरका थुप्रै स्रष्टाहरू भित्रिन्छन् अब यहाँका रैथाने स्रष्टाहरू भन्दा पनि बाहिरका बुटोल भनेको त थुप्रै मान्छे बटुली नै हुनाले यसको नाम बुटोल भएको जस्तो लाग्छ है अनि हामी पनि क्याम्पस पढ्दा तपाईँको ठाउँ ठाउँबाट साथीहरू आउनुहुन्थ्यो लेख्नुहुन्थ्यो अब पहिला मैले चिनेका अति साथीहरू अहिले हुनुहुन्न कता कता हुनुहुन्छ आफ्नै काम व्यस्ततामा हुनुहुन्छ अब म बुटोल छँदाखेरि जुन यो बुटोल साहित्य सङ्गम भन्ने थियो यहाँ निकै सक्रिय थिएँ म पनि अनि भैरुवा गइसकेपछि अलिकति निष्क्रिय जस्तो पनि भएँ अब लेखनको हिसाबले अलिकति होइन है साह्रै हल्का फुल्का लेख्नु पनि हुँदैन लेखनमा अलिकति ओजपूर्ण लेखाइ पनि हुनुपर्छ र आफूले लेखेको चाहिँ सृजनाले समाजलाई राष्ट्रलाई केही चाहिँ यसले चाहिँ चेतना दिनुपर्छ भन्ने खालको चाहिँ सोच पनि विकास भयो भनौँ न अनि यसरी लेख्न थालियो र अहिले रूपन्देहीमा त अब मलाई लाग्छ नेपाल अधिराज्यमा जस्तै राजधानी पछिको जस्तै चितवन भयो पोखरा भयो अनि तपाईँको धरान के यो त्यहाँदेखि के अरे विराटनगर भयो बुटोल भयो अनि भैरुवा अनि नेपाल दाङ भनेका त एउटा साहित्यका त उर्वर क्षेत्र हुन् जसले चाहिँ थुप्रै चाहिँ ख्याति प्राप्त एउटा चाहिँ लब्ध प्रतिष्ठित साहित्यकारहरू पनि जन्माइसकेको छ त्यसले गर्दा रूपन्देहीको साहित्यिक माहौल राम्रै छ र त्यही हो कि अब यहाँका थुप्रै स्रष्टाहरूसँग बिचमा भेटघाट हुन पाउँदैन अब बिचमा चाहिँ तपाईँको कोरोनाले गर्दा पनि अलिकति हाम्रो चाहिँ भेटघाट र चाहिँ स्रष्टाहरू बिचको चाहिँ एउटा भेटघाटलाई पनि यसले अवरोध तुल्यायो त्यसपछि त्यस्तै छ तर बेला बेलामा कार्यक्रममा भइरहेको छ हृदय सरको चाहिँ अब हामी छन्दको कविता सुन्छौँ मलाई चाहिँ अघि अवगत गराइसक्नु भएको छ र माझी मैले चाहिँ छन्दमा पनि कलम चलाउँदैछु है योभन्दा अगाडि हामीले गद्य कवितामा हजुरलाई चाहिँ चिनिएका थियौँ अहिलेको समयमा चाहिँ हामीले फेरि छन्द कविको रूपमा चिन्दैछौँ अब सुनौ तपाईँको मिठो कविता कविताका थुप्रै चाङहरू रहेका छन् हृदय सरसँग है उहाँले चाहिँ आफ्नो फोनमा आफ्ना सृजनाहरू सजाएर राख्नुभएको छ हामी चाहिँ कार्यक्रम स्रष्टा र सृजनामा हृदय सरका विभिन्न सृजनाहरू सुन्दैछौँ अघिल्लो समयमा हामीले चाहिँ उहाँका हाइकुहरू सुनेका थियौँ भने आजको समयमा चाहिँ हामी छेस्का त्यसै गरी हाइकु त्यसै गरी उहाँको मुक्तक पनि सुन्नेछौँ त्यसै गरी अब चाहिँ छन्दको कविता सुन्दैछौँ मैले यो शार्दुल विग्रेजित छन्दमा लेखेको कविता मेरो कविताको शीर्षक रहेको छ अठोट यात्रा यात्रा जीवनको विशाल गति हो संसार पाएपछि भोग्नै पर्छ सबै कुरा जब यहाँ जन्मेर आएपछि मान्छेको छ जुनी सधैँ जगतमा गाह्रो र साह्रो यहाँ मान्छेको छ जुनी सधैँ जगतमा गाह्रो र साह्रो यहाँ
आगो बारुद पर्छ निल्न सजिलै मान्छे भएर यहाँ, आगो बारुद पर्छ निल्न सजिलै मान्छे भएर यहाँ। अर्काको भरमा नबाँच इलमी औकात राम्रो गर, अर्काको भरमा नबाँच इलमी औकात राम्रो छ र। धरती यो छ हरा भरा श्रम गरी सौन्दर्य राम्रो भर। जे जस्तो यदि पर्छ मानिस सधैँ सोचेर लागौँ यहाँ, जे जस्तो यदि पर्छ मानिस सधैँ सोचेर लागौँ यहाँ। आगो बारुद पर्छ निल्न सजिलै मान्छे भएर यहाँ, आगो बारुद पर्छ निल्न सजिलै मान्छे भएर यहाँ। राम्रो हुन्न कतै यहाँ फजुलका देखेर मिथ्या कुरा, राम्रो हुन्न कतै यहाँ फजुलका देखेर मिथ्या कुरा। सङ्लो सार्थक सोचले मुलुकको फेरिन्छ सारा कुरा। पाजी कायर काम छैन बबुरो ढोगी र लाछी यहाँ, पाजी कायर काम छैन बबुरो ढोगी र लाछी यहाँ। आगो बारुद पर्छ निल्न सजिलै मान्छे भएर यहाँ। झेल्नै पर्छ सबै कुरा समयको राम्रो नराम्रो पनि, झेल्नै पर्छ सबै कुरा समयको राम्रो नराम्रो पनि। बाँच्नै पर्छ हरेक जीवन यहाँ हाँसेर आँटी बनी। भाँजो हाल्न भनेर त्यो समयले सङ्कल्प गर्ला यहाँ, भाँजो हाल्न भनेर त्यो समयले सङ्कल्प गर्ला यहाँ। आगो बारुद पर्छ निल्न सजिलै मान्छे भएर यहाँ, आगो बारुदै पर्छ निल्न सजिलै मान्छे भएर यहाँ। मिठो हिँड्दै सर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ? सबभन्दा पहिला त रमाजी, तपाईँले मलाई स्टुडियोमा यसरी निम्ताउनु भयो, अब यसैलाई मैले यहाँलाई हृदयदेखि नै साधुवाद दिन चाहन्छु। र बुद्ध टेलिभिजनले मलाई, बुद्ध टेलिभिजन र तपाईँले मलाई बेला बेलामा सम्झिनुहुन्छ, भले म आफ्नो व्यस्तताले भनौँ अथवा आफू आउनु नपाएर पनि म आउनु पाएको छैन, यसका निम्ति बुद्ध टेलिभिजनको को चाहिँ प्रगतिका लागि म शुभकामना दिन चाहन्छु। र यो बुद्ध टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण श्रोता मान्यजनहरूलाई यो मेरा रचनाहरू, मेरा मनका भावनाहरू यहाँले सुनिदिनु भयो, यसप्रति आभारी छु। र यो कार्यक्रम सुनेर यहाँले मलाई सल्लाह सुझाव पक्कै दिनुहुनेछ भन्ने भारी आशाका साथ यहाँहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार हृदय लिकालीज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखकै साथी रमा जयसी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।